नमस्ते बुढो मान्छे अब धेरै गलेको थियो अब पिसाउने दिनुभयो होइन हाम्रो आजको कार्यक्रम सञ्चालक सरले धेरै धेरै धन्यवाद आजको यस कार्यक्रम सञ्चालक हाम्रो राजु बराल सरलाई मेरो आत्मा हृदयदेखि नै नमनका साथ नमस्ते फेरि हजुरहरूको जोरदार तालले उहाँलाई स्वागत गर्छु खै बुढो मान्छे बोल्न त जानिँदैन है तै भए पनि कोसिस गर्नेछु मेरो छोटो परिचयबाट म सुरु गर्न चाहन्छु मेरो नाम पुस्तक लुङ राई घर पूर्वी पहाड जिल्ला भोजपुर साउदीको बसाई मात्रै 7 वर्ष डिएक्सन सिस्टममा 40 महिना 40 महिनामा मैले के पाएँ के खाएँ जे पाएँ जे खाएँ त्यही बताउनु गइरहेको छु स्वीकार्नु होला प्लिज 40 महिना विगत म उताको कहानीहरू भन्न चाहन्न 40 महिना अगाडि म जे थिएँ त्यो मलाई मात्रै थाहा छ किनकि फ्राइडे सुतेर बसेर बन्नपत्तिको अघि धेरै सरहरूले भन्नुभयो यहाँ आएर डिएक्सनको कालो कफी बसलमा लगाउँदै 52 पत्तीको 53 खेल खेल्ने व्यक्ति म पनि थिएँ तर आज यस 40 महिनाको अन्तरालमा तपाईँहरूको अगाडि केही परिचय दिन सम्बन्ध बनायो केले बनायो डिएक्सनले अब त्यो तपाईँहरू आफै बुझ्नु होला 47 वर्षको उमेरमा यस स्टेजमा म पनि सम्मान हुन पाएको थिएँ योभन्दा 7-8 महिना अगाडि त्यो अवसर मलाई मात्रै होइन संसारको 187 देशको जनतालाई व्यक्तिलाई त्यो अवसर सबैले छ बाटो एउटै हो सिस्टम एउटै हो तर राईको आँखा जाँदा जाँदै म यति भन्न चाहन्छु कि राईको आँखा सानो हुन्छ त्यो पनि अहिले दुखिरहेछ तर दुखे त पनि मैले हस्पिटलको औषधि चाहिँ गरेको छैन आफै डक्टर हौँ भन्दै हिँड्ने मैले आरजिजिएल टुथपेस्ट लगाएर मैले आफैले रिसर्च गर्दैछु तर राईको सानो आँखाले पनि मैले यहाँ देखिसकेको छु डिएक्सनमा लागेको व्यक्तिहरू यो हलमा किन आउनुहुन्छ केही कुरा सिक्नुको लागि आउनुहोस् केही कुरा सिकेर जानुहोस् सपना देख्नुहोस् सुतेर होइन उठेर सपना देख्नुहोस् तर सानो आँखाले देखेछ कोही व्यक्ति यहाँ आएर भिडियो कल गरेर गर्लफ्रेन्डसँग कोसँग बोल्दै हुनुहुन्छ यो स्टेजदेखि म बिन्ती गर्छु तपाईँहरूलाई रिएक्सनको सिस्टममा लागेर सिस्टमलाई फलोअप गर्नुहोस् केटी र केटालाई होइन हाम्रो दिदी बहिनीहरू पनि हुनुहुन्छ अनाथ नसम्झिनुहोस् केही गर्नुहुन्छ केही गर्न चाहनुहुन्छ भने सिर्फ सिस्टमलाई फलोअप गर्नुहोस् बस तपाईँलाई भोलिको दिनमा यहाँ मात्रै होइन र तपाईँको एक पुस्तालाई मात्रै होइन पुस्तालाई आउने एउटा इन्कम छ डिएक्सन सिस्टमबाट त्यो फिरिप टिभी सारु सरले बताइसक्नु भएको छ र देखाइसक्नु भएको छ 24 घन्टा ड्राइभरको र हाउस ड्राइभरको ड्युटी हुँदाहुँदै पनि 2200-2300 रियल उहाँको एकाउन्टमा आउँछ भने त्यो अहिले उहाँको आज यो महिनाको लागि मात्र होइन उहाँको पुस्ता 3 जेनेरेसन नातिको पालासम्म आउने सिस्टम उहाँले बनाएको छ भने त्यो सिस्टम तपाईँ हामीले छ कि छैन अनि सिम्बुलाई मात्रै होइन नि पुस्ता गुलुङलाई मात्रै होइन राजेन्द्र थापा हिरा केसी कृष्ण परियारले मात्र होइन सम्पूर्ण तपाईँहरूलाई पनि हो तर गर्न सिक्नुहोस् खान सिक्नुहोस् खुवाउनु सिक्नुहोस् यही मसरुम पाउडर
यही साबुन यही टुथपेस्ट दाँत माल्न सिक्नुस् कपालमा तेल लगाउन सिक्नुस् चिया कफी पिउन सिक्नुस् तब तपाईको जिन्दगी बन्नेछ तपाई सँग जे सँगको मेम्बर म हुँ जे सँग गरौँ भनेर भन्नुहुन्छ सर म त मान्दै मान्दैन भनेकै मान्दैन डिरेक्सनको मेम्बर हो भन्नुहुन्छ भरे गएर एक कप डिरेक्सनको कफी रुममा छैन तपाईँले दाँत मल्ने बेला बकलाको टुथपेस्टले मल्दै हुनुहुन्छ प्लिज छोडिदिनुहोस् डिरेक्सनको नाम नलिनुहोस् जिन्दगीमा तपाईँले तपाईँ 100% ठोकुवा दिएर भन्छु भोलि तपाईँ सफल हुन सक्नुहुन्न सिर्फ हामीलाई के भनेको छ मार्केट चेन्ज गर भनिएको छ त्यही बकलाको टुथपेस्ट किन्नुहोस् त्यही बकलाको साबुन किन्नुहोस् त्यही बक ए क्या सरी त्यही बकलाको टुथपेस्ट किन्ने पैसाले त्यही डिरेक्सन कम्पनीको टुथपेस्ट किन्नुहोस् साबुन किन्नुहोस् सेम्पो किन्नुहोस् कफी पिउनुहोस् अरूलाई पिलाउनुहोस् ताकि तपाईँको जिन्दगी 1 वर्ष होइन 2 वर्ष होइन भएन त के भयो 3 वर्ष के भयो 5 वर्षमा तपाईँको जिन्दगी के हुँदो रहेछ अनि सोच्नुहोस् मित्रहरू म 2 वर्षको लागि साउदी अरब आएको थिएँ तर 2 वर्षमा मैले केही पनि गरिनँ खै के हो त्यो नाम भन्न चाहेन त्यो खाँदै खेल्दै सकिएछ 3 वर्ष 1 वर्ष त थप्छु बुढी 1 वर्ष पछाडि मात्रै आउँछ है थपेर त्यो पनि गयो छुट्टी का अब के गर्नु सकेन छुट्टी आउँछु छुट्टी गएँ त्यो पनि भयो सक्यो फेरि आएँ विगतका दिनहरू त्यही आयो नि त साथीहरू त्यही थियो त्यही साथीहरूको सङ्गत गर्नु पऱ्यो त्यही साथीहरूसँग बस्नु पऱ्यो तर छुट्टी काटेर आएको 9 महिनामा मलाई डिरेक्सनको सिस्टममा आबद्ध गर्नुहुने मेरो स्पोन्सर मणिराज तामाङ हुनुहुन्छ उहाँ चाहिँ स्टार एजेन्ट मात्रै हुनुहुन्छ है बुझ्नुहोस् सिस्टम कस्तो छ मभन्दा 4 जना जेनेरेसनमाथि स्टार एजेन्ट नै बस्नुपर्छ तर म उहाँहरूको 5 जेनेरेसन मुनिको चाहिँ एसटी निस्किएछु सिस्टम चलाउनुहोस् मलाई भनिरहेछ रुममा कसैले तँ किन गनगनाउँछस् तँ बाहिर जा तेरो मात्र पर्सनल रुम होइन सङ्घर्षसँग जुझ्न लड्नु सिक्नुहोस् म बाहिर गएँ कतिपय निन्द्रा लागे बेला पनि फोन आयो बाहिर गएँ बोलेँ तर अहिले म चाहिँ 47 वर्षको उमेरमा माइक समाएर स्टेजमा आउँदैछु तर उहाँ सुत्ने चाहिँ अझै पनि सुतिरहनु भएको छ सुत्नु दिनिरहन्छु म पनि त्यही भएर म 40 महिना अगाडि 26 नम्बरमा थियो डिरेक्सन कम्पनी 40 महिनामा 13 स्थानमा म पनि आउनु सफल त भएँ किनकि तपाईँ डिरेक्सन कम्पनी तपाईँ हामी सबैको हो तपाईँ हामी नै हो 13 नम्बरमा आएको हिजोको दिनमा नेपाल सरकारले पनि नेपालमा सिस्टम छैन भनेर बस्ने र कुकुर काट्ने साथीहरूलाई म यही स्टेजबाट के भन्न चाहन्छु भने हिजोबाट नेपालमा पनि सिस्टम दिइसकेछ अब भोलि 1 नम्बर कम्पनीमा तपाईँ हामीले नाम लेखाएर जान्छौँ भने तपाईँ चाहिँ कुरा काट्दै बस्नुहोस् सिरा कोडेर सुत्नुहोस् राति सपना देख्नुहोस् आनन्द आफ्नो श्रीमतीसँग अँगालो मारेर सुतिरहेर देख्नुहुन्छ ल तिमीलाई छैन बस तर हामी सपना सुतेर होइन उठेर देख्ने गर्छौँ त्यही भएर आज 47 वर्षको उमेरमा पनि म यही स्टेजमा उठ्नु सफल भएको छु तपाईँ सिक्नुहोस् मेरो नाम नलिनुहोस् हाम मेरो स्पन्सर पुस्ता चामलीको नाम म लिन्न मणिराम खड्का अशोक कुमार बस्नेत रामबहादुर तामाङको नाम लिएर हामी उहाँहरूको नाम बेचेर होइन उहाँहरू जस्तो कसरी हामी हुने कोसिस गर्नुपर्छ कोसिस गर्नुहोस् सिक्नुहोस् सिस्टम त्यही हो भन्दै तपाईँहरूलाई अब हाम्रो चाहिँ प्रोग्राम अर्गनाइजेसन गर्दा समय यस्तै भयो जे जति 2019मा तपाईँ हामी जति सुतेका थियौँ जे जे भएका थियौँ
2019 लाई ढिलै भए पनि बिदाई गरियौ र 2020 2020 लाई सुरुवातमा अब तपाई हामीले जति पनि आफ्नो टिमहरु सुतेको लाई उठ्छ भने उठाउँ टिम जाउँ र तपाई हामी यो रियातमा अहिले यति सम्मान छौ कि यति व्यक्तिहरु 2020 को डिसेम्बर सम्मानमा सबै मेम्बरहरु रुबी रुबीहरु डायमन्ड डायमन्डहरु ईएसडी ईएटी एसएसडी भएर दिन प्रतिदिन तपाई हामी एउटा हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्न बढ्दै जाउँ र 2020 को ढिलै भए पनि शुभकामना दिँदै र तपाईहरुको आउने दिनलाई शुभकामना दिँदै यस स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद। गुड मर्निङ नेसन। देशन देशन तपाईहरुमी धेरै धेरै धन्यवाद। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।